एकता, शान्ति र संस्कारको सम्वाहको कालिका एचडीमा तपाईँलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा Tasty FE500, FE500D. विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ। यस यामाहा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित कार्य समितिको शपथ ग्रहण। पार्टीलाई देशको बलियो शक्तिको रूपमा स्थापित गराउने अध्यक्ष लिङदेनको प्रतिबद्धता। वडा पालिकामा जुनसुकै समयमा कोरोना खोप लगाउने व्यवस्था गर्न स्वास्थ्य समितिको निर्देशन। पछिल्लो 24 घण्टामा 205 जना संक्रमित थपिए। इन्डोनेसियामा ज्वालामुखी विस्फोट, 13 जनाको मृत्यु, 98 जना घाइते। र 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेटको उपाधि लुम्बिनी प्रदेशलाई। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूले शपथ लिएका छन्। आइतबार काठमाडौँमा आयोजित एक समारोहका बीच नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेन सहितका पदाधिकारी र केन्द्रीय सदस्यहरूले शपथ तथा गोपनीयताको शपथ लिएका छन्। नवनिर्वाचित अध्यक्ष लिङदेनले केन्द्रीय निर्वाचन समितिका संयोजक हरिबहादुर बस्नेतबाट शपथ लिनुभयो। त्यसपछि नवनिर्वाचित उपाध्यक्ष र महामन्त्रीहरूलाई बस्नेतले शपथ गराउनु भएको थियो। त्यस लगतै नवनिर्वाचित केन्द्रीय सदस्यहरूलाई अध्यक्ष लिङदेनले शपथ खुवाउनु भएको थियो। शपथ ग्रहण समारोहमा निवर्तमान अध्यक्षद्वय पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी उपस्थित हुनुभएको थियो भने अध्यक्षमा पराजित निवर्तमान अध्यक्ष कमल थापा भने सहभागी हुनुभएको थिएन। कार्यक्रममा केन्द्रीय निर्वाचन समितिका संयोजक बस्नेतले अध्यक्ष लिङदेन सहितका पदाधिकारीहरू र केन्द्रीय सदस्यहरूलाई प्रमाणपत्र समेत वितरण गर्नुभएको थियो। काठमाडौँको ब्रिकेटी मण्डपमा आज बिहान सम्पन्न एकता महाधिवेशनले लिङदेनको नेतृत्वमा 8 जना पदाधिकारी र 100 केन्द्रीय सदस्य निर्वाचित भएका छन्। यसैबीच राप्रपाको 179 केन्द्रीय कार्य समितिमा 50 जना सदस्य अध्यक्षले मनोनित गर्नेछन्। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेनले नेताहरूको मानमर्दन गर्न र कार्यकर्ताहरूको विश्वासघात गर्न आफू नेतृत्वमा नआएको बताउनु भएको छ। नवनिर्वाचित अध्यक्ष लिङदेनले पार्टीको निवर्तमान अध्यक्षहरूको जीवनकालमै आफ्नो पार्टीलाई देशको बलियो शक्तिको रूपमा स्थापित गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले समाजबाट लैङ्गिक हिंसा उन्मूलन गर्न पुरुष र महिला दुवैको बराबर सक्रियता आवश्यक रहेको बताउनु भएको छ। आइतबार सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले काठमाडौँमा आयोजना गरेको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रममा बोल्दै राष्ट्रपति भण्डारीले समाजबाट लैङ्गिक हिंसा उन्मूलन गर्न पुरुष र महिला दुवैको बराबर सक्रियता आवश्यक रहेको बताउनु भएको छ। उहाँले लैङ्गिक हिंसा उन्मूलन गर्न महिला र पुरुषको सक्रियता बराबर हुनुपर्ने कुरालाई आत्मसात गरेर अघि बढे मात्रै सभ्य समाज निर्माण गर्ने महायात्राको गन्तव्यमा पुग्न सक्ने बताउनु भएको छ। राष्ट्रपति भण्डारीले समाजमा शिक्षा र चेतना विस्तार हुँदै जाँदा महिलाको सामाजिक र आर्थिक अवस्था क्रमशः सुधारोन्मुख भएको भए पनि लैङ्गिक हिंसा विभिन्न रूपले अस्तित्वमा रहनु चिन्ताको विषय भएको बताउनु भएको छ। भण्डारीले वन व्यवस्थापनको माध्यमबाट जनताको जीविकोपार्जनमा सुधारको साथै वातावरण र जैविक विविधताको संरक्षण, जलवायु अनुकूल र न्यूनीकरण, सामुदायिक विकास तथा आर्थिक समृद्धिको लागि महत्त्वपूर्ण योगदान पुग्ने बताउनु भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवड़ाले कोरोना विरुद्धको 2 डोज लगाइसकेका नागरिकलाई बुस्टर डोज लगाउन आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको आइतबार सिंहदरबारमा बसेको बैठकमा मन्त्री खतिवड़ाले कोरोना विरुद्धको 2 डोज लगाइसकेका नागरिकहरूलाई बुस्टर डोज लगाउन आग्रह गर्नुभएको छ। उहाँले कोरोना विरुद्धको नयाँ प्रकार ओमिक्रोन आएसँगै तेस्रो डोज लगाउने कुराले चर्चा पाएको बताउँदै विश्व स्वास्थ्य सङ्गठनले पनि तेस्रो डोज खोप लगाउन आग्रह गरेको बताउनु भएको छ। उहाँले प्रतिरोधात्मक क्षमता कम भएकाहरूले 3 देखि 6 महिनाभित्रमा तेस्रो मात्राको खोप लगाउने व्यवस्था मिलाउने गरी सरकार प्रदेश र जिल्लागत तहमा व्यवस्थापनमा लागिरहेको बताउनु भएको छ। मन्त्री खतिवड़ाले कोरोना विरुद्धको नयाँ प्रकार ओमिक्रोनबाट बच्न सरकारले हालसम्म लगभग 10 वटा देशलाई प्रतिबन्ध लगाएको बताउनु भएको छ। उहाँले अन्य देशबाट आउने नागरिकलाई पनि क्वारेन्टिनमा राखिने र उनीहरूको PCR परीक्षण गरेर मात्रै घर जान दिने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनबाट नागरिकलाई जोगाउन आवश्यक तयारी थाल्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवड़ासहित सिंहदरबारमा बसेको समितिको बैठकले ओमिक्रोनबाट जनस्वास्थ्यको सुरक्षाको लागि आवश्यक तयारी थाल्न मन्त्रालयलाई निर्देशन दिएको हो। भारतमा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि भइसकेकोले नेपालमा पनि आवत-जावतका कारण संक्रमण भित्रिन सक्नेतर्फ सचेत रहन आग्रह गर्दै समितिकी सभापति जयपुरी घरतीले जनस्वास्थ्यमा ध्यान दिन आग्रह गर्नुभएको छ। देशभर पछिल्लो 24 घण्टामा 205 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7,995 PCR र 2,752 जनाको एन्टिजेन परीक्षण गर्दा 205 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 436 जना कोरोनाबाट संक्रमण मुक्त भएका छन्। हाल देशभर 6,507 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै गत 24 घण्टामा कोरोनाबाट 1 जनाको मृत्यु भएको छ। एकता, शान्ति र संस्कारको सम्वाहको कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा टेस्टी FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ। Yes, Yamaha. राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नवनिर्वाचित कार्य समितिको शपथ ग्रहण, पार्टीलाई देशको बलियो शक्तिको रूपमा स्थापित गराउने अध्यक्ष लिङदेनको प्रतिबद्धता। वडापालिकामा जुनसुकै समयमा कोरोनाको खोप लगाउने व्यवस्था गर्न स्वास्थ्य समितिको निर्देशन, पछिल्लो 24 घण्टामा 205 जना संक्रमित थपिए। इन्डोनेसियामा ज्वालामुखी विस्फोट, 13 जनाको मृत्यु, 98 जना घाइते। र 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेटको उपाधि लुम्बिनी प्रदेशलाई। कसम छ यो मातृभूमिको साथ छ मलाई, मेरो जगदम्बा सिमेन्टको। मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन स्थल चितवनको सौराहा आसपासका खुद्रा तथा साना व्यवसायीहरूले महाधिवेशनताका आशा अनुरूपको व्यापार नभएको गुनासो गरेका छन्। महाधिवेशनको लागि पुगेका प्रतिनिधिहरू सौराहा र नारायणी किनारमै केन्द्रित भएकोले आशा गरे अनुसारको व्यापार हुन नसकेको व्यवसायीहरूले बताएका छन्। महाधिवेशनमा चितवन आइपुगेका नेता कार्यकर्ता र प्रतिनिधिहरू अधिकांशले सौराहामा नै होटल बुकिङ गरेको र दिउँसोको समयमा अन्यत्र घुम्न जान नपाएकोले पनि अपेक्षा अनुसारको व्यापार हुन नसकेको व्यापारीहरूको गुनासो छ। कोरोना संक्रमणको जोखिमले बन्द भएको होटल पर्यटनलाई महाधिवेशनले जीवन दिएको भन्दै चौतर्फी चर्चा भए पनि सौराहा आसपासलाई भने सकारात्मक प्रभाव पार्न सकेको छैन। देशभरबाट प्रतिनिधिहरू आउने भएपछि व्यापार फस्टाउँछ भन्ने सोचे पनि त्यो अनुसार व्यापार नभएको साना व्यवसायीहरूले गुनासो गरेका छन्। कालिका समाचारमा अब अर्थ समाचार। साताको पहिलो दिन आइतबार शेयर बजार मापक नेप्से परिसूचकमा भारी गिरावट आएको छ। नेप्से परिसूचक 2 सातादेखि निरन्तर रूपमा गिरावट आइरहेको छ। त्यसैले निरन्तरता जस्तै आइतबार पनि कारोबारमा गिरावट आएको छ। आइतबार नेप्से परिसूचक 72.32 अङ्कले घटेर 2513.87 अङ्कमा झरेको छ। कारोबारमा आएका 226 कम्पनीको 89,20,000 किता सेयर 4,09,07,65,000 रुपियाँ बराबरको कारोबार भएको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 2.9% र सेन्सेटिभ इन्डेक्स 3.73% घटेको छ। आइतबार 13वटै उपसमूहको परिसूचकमा गिरावट आएको छ, जसमध्ये वित्त उपसमूहको परिसूचक सबैभन्दा बढी 4.54% घटेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको पूर्वी जाभाको माउन्ट सेमेरुमा भएको ज्वालामुखी विस्फोटमा परि कम्तीमा 13 जनाको मृत्यु हुनुको साथै अन्य 98 जना घाइते भएको राष्ट्रिय प्रकोप व्यवस्थापन निकाय BNPB-ले आइतबार जनाएको छ। 2वटा शवको पहिचान भइसकेको र अन्यको पहिचानको लागि खोजी भइरहेको BNPB-का प्रवक्ता अब्दुल मुहारीले बताउनु भएको छ। 2 सुत्केरीसहित घाइते सबैको अहिले नजिकैको स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। यसैबीच 902 जनालाई गाउँको हल विद्यालय भवन र पूजास्थलमा राखिएको छ। ज्वालामुखीको खरानीले धेरै घर, सडक र पुल पुरिएको बताइएको छ। अधिकारीहरूले भारी उपकरणहरू प्रयोग गरेर सडक छोप्ने खरानीमा बेपत्ता व्यक्तिहरूको खोजी गरिरहेका छन्। जाकार्ता समयअनुसार शनिबार दिउँसो 3:10 मा 3676 मिटर अग्लो माउन्ट सेमेरुमा ज्वालामुखी विस्फोट भएको थियो। कालिका समाचारमा अब खेल समाचार। 19 वर्ष मुनिको राष्ट्रिय पुरुष एकदिवसीय क्रिकेट प्रतियोगिताको उपाधि लुम्बिनी प्रदेशले जितेको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा आइतबार भएको खेलमा सुदूरपश्चिम प्रदेशलाई 113 रनले हराउँदै लुम्बिनीले उपाधि जितेको छ। लुम्बिनी प्रदेशले दिएको 213 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 28 ओभर 3 बलमा 79 रन बनाउँदा अल आउट भयो। सुदूरपश्चिमको लागि लोकेश बमले 25 र खड्ग बोहराले 21 रन बनाए। बलिङतर्फ लुम्बिनीका अजय चौहानले 5, दुर्गेश गुप्ताले 3 र मोहम्मद हुसेनले 2 विकेट लिएका छन्। यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 50 ओभरमा 212 रन बनाएको थियो। उसको लागि देव खनालले 70 र विशाल विक्रम केसीले 51 रन बनाएका थिए। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा Tasty FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर OPC सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ। Yes, Yamaha. राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित कार्य समितिको शपथ ग्रहण। पार्टीलाई देशको बलियो शक्तिको रूपमा स्थापित गराउने अध्यक्ष लिङदेनको प्रतिबद्धता।
वडा पालिकामा जुनसुकै समयमा खोप लगाउने व्यवस्था गर्न स्वास्थ्य समितिको निर्देशन। पछिल्लो 24 घण्टामा 205 जना संक्रमित थपिए। इन्डोनेसियामा ज्वालामुखी विस्फोट 13 जनाको ज्यान गयो, 98 जना घाइते। र 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेटको उपाधि लुम्बिनी प्रदेशले जित्यो। एकता, शान्ति र संस्कारको संवाहको कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।